मूर्ति भत्काउँ, सांस्कृतिक क्रियाकलाप गर्न नदिन सिकाउँ भने उहाँले लेफ्टहरू मिल्नुहुन्न भनेर सिकाइराख्नु भएको छ। प्रधानमन्त्रीजी जुन पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीका उहाँ बाहेक सबै अरूको केही दोष छैन। अलमलममा वा दबावमा हुनुहुन्छ भन्न उसो होइन। प्रधानमन्त्रीजी जङ्गबहादुर शैलीमा उहाँले जे भन त्यही हुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। उहाँले अरूलाई बोल्न पनि दिनुहुन्न, केही गर्न दिनुहुन्न। बोले झै गऱ्यो भने पनि विपक्षमा बोल्यो भने त्यसको पत्ता साफ हुन्छ, अरूसँग मिलेको भन्ने आरोप लाग्छ अनि र उहाँ एकता हुन दिनुहुन्न। एकता कथम कदाचित जस्ती भइहाल्यो भने पनि त्यसलाई तोड्ने उद्योगमा लाग्नुहुन्छ, तोडेर छाड्नुहुन्छ। विगतमा देखिहाल्छ चुनावी तालमेल गरेपछि उहाँले त्यो चुनावी तालमेलको सरकार बनाउन चाहनु भएन। सरकार पार्टी एकीकरण गरेपछि त्यसलाई टिक्न दिन चाहनु भएन, टिक्न दिनु भएन, ढाल्दै छोड्नु भयो। र वामपन्थी सरकार ढालेर प्रतिगमन भयो भन्दै दक्षिणपन्थीहरूसँग गएर गला जोड्नु भयो। यसपल्ट फेरि हामीले हाम्रो प्रयासमा वामपन्थी सहितको सरकार बनाउन चाहे उहाँलाई त्यो सह्य भएन। प्रधानमन्त्री हुनुहुन्थ्यो, भएको भोलिपल्टबाट उहाँले इमान छोड्नुभयो, बेइमानी सुरु गर्नु। सम्माननीय प्रधानमन्त्रीजीको सम्बन्धमा यसो भन्नु त ठिक होइन, अथवा उहाँ इमानमा रहन सक्नु भएन भनौँ, इमानमा रहन सक्नु भएन, बेइमानीको बाटो नहिँडिसक्नु भएन भन्नु पर्ला। तर उहाँ इमानमा रहन सक्नु भएन र उहाँले दक्षिणपन्थी सरकार बनाउनु, राष्ट्रिय हितलाई कमजोर बनाउनु, राष्ट्रियताको रक्षाको प्रयासलाई कमजोर गर्नु विभिन्न कारण आउँछ। भ्रष्टाचार मौलाएको छ, मौलाउँदै जान्छ उहाँको नेतृत्व। भ्रष्टाचार हो कि छैन, विकास निर्माणको गति आउँदैन, रोकिएका आयोजनाहरू द्रुत गतिले अगाडि बढ्नेवाला छैन, केही ठेक्का लागिसकेर अगाडि बढिसकेका आयोजनाहरू बाध्यतावश उहाँहरूले टुलटुली हेर्नु परेको छ। कोही मान्छेको सम्बन्धमा प्रमोसन आदिको कुरा पऱ्यो भने फलानाको नजिक तपाईँ हुनुहुँदो रहेछ, फलानाको नजिक फलानु छ, त्यसको नजिक फलानु छ, ऊ त केपी ओलीको नजिकको मान्छे होला नि भनेर, यो त के भने पाँच सात पुस्ता गरे जस्तो गरेर तपाईँको सम्बन्ध उहाँसँग रहेछ, उहाँको सम्बन्ध उहाँसँग रहेछ, उहाँको उहाँसँग रहेछ, उहाँको केपी ओलीसँग छ नि। त्यस्ता खालका कुरा अहिले पनि उहाँ गरिराख्नु भएको छ भनेपछि उहाँको मानसिकता नातावाद, कृपावाद, आफन्तवाद, आफ्नो पक्ष र एमाले विरोधी हुनुपर्ने, अथवा उहाँको राष्ट्रिय शक्तिलाई कमजोर पार्ने, प्रगतिशील शक्तिलाई कमजोर पार्ने त्यही नीति अहिलेको नै थियो। राष्ट्रिय शक्तिलाई कमजोर पार्ने, विकासको अभियान कमजोर पार्ने, अर्थतन्त्रलाई ध्वस्त पार्ने, नेपाली जनतामा अनेक प्रकारका अनेकता ल्याउने, राष्ट्रिय एकतालाई तोड्न खोज्ने, कमजोर पार्न खोज्ने यिनै शक्ति उहाँले गर्नुहुन्छ। वैदेशिक सम्बन्ध
असन्तुलित मात्रै होइन अत्यन्तै अविश्वसनीय भएको छ नेपालको बाह्य देशहरूको सामु सम्बन्ध अविश्वसनीय बनाएको छ अहिले उहाँहरूका कारण त्यस कारण प्रधानमन्त्रीजीमाथि विश्वास छ भने गठबन्धनका स्वार्थीहरूले भोट देलान् विभिन्न स्वार्थहरू होला हामीलाई कुनै स्वार्थ पनि छैन झुक्नु पनि छैन लतारिनु पनि छैन के पनि छैन त्यस कारण प्रधानमन्त्री पुष्पकमल दाहालमाथि संसदको विश्वास छ भन्ने कुरा जित्ने हार्ने बेग्लै कुरा हो यहाँ स्वार्थको खेल हुन्छ लेनदेन हुन्छ नेक्सिज हुन्छन् ती कुराहरूसँग हामी लतारिनुपर्ने केही आवश्यकता छैन हामीलाई उहाँप्रति विश्वास छैन हालसालैका उहाँका अविश्वसनीय कदम षड्यन्त्र र चालबाजीहरू हेरेर पनि हामीलाई उहाँमाथि विश्वास छैन तसर्थ हामी विश्वासको मत दिँदैनौँ अब केही दिनपछि उसले परिमार्जन भनेर डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुशीको कनेक्सन